नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं पहिलो खबरतर्फ। भर्खरै अदालतको निकै कडा आदेश आएको छ। प्रधानमन्त्री ओलीलाई जेल हुन सक्ने, देउवा नै प्रधानमन्त्री हुने सम्भावना निकै बढेको देखिन्छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबार पहिलो पटक बहस भयो। पहिलो दिनको बहसमा अधिवक्ता र बेन्च बीच रोचक सवाल जवाफ भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले जबरालको एकल इजलासले बिहीबार प्रतिनिधि सभा विघटन सम्बन्धी परेका सबै रिटमाथि संवैधानिक इजलासमा सुनवाई गर्ने आदेश दिएको थियो। संवैधानिक इजलासमा परेका रिटमाथि शुक्रबारका लागि पेशी तोकिएको थियो। शुक्रबार बिहान प्रधान न्यायाधीश चपराले प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सुनवाई गर्न संवैधानिक इजलासमा रहने न्यायाधीशहरू तोकेका थिए, तर बेन्च गठनमै प्रश्न उठेको छ। संवैधानिक बेन्च गठन गर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालले कुनै खास मापदण्ड अपनाएको देखिँदैन। उनले न वरियता क्रमलाई पछाएका छन्, न यसअघि विघटनको मुद्दा हेरेको न्यायाधीशबारे सामान्य नीति लिए। दोस्रो वरियतामा रहेका दीपक कुमार कार्कीलाई संवैधानिक इजलासमा राखेका जबराले त्यसपछि 7औं नम्बरका डाक्टर आनन्द मोहन भट्टराईलाई रोजे। त्यसपछिका 3 न्यायाधीश छाडेर प्रधान न्यायाधीश जबराले न्यायाधीशहरू तेजबहादुर केसी र बम कुमार श्रेष्ठलाई मौका दिए। न्यायाधीश केसी यसअघिको प्रतिनिधि सभा विघटनको मुद्दा हेरेको संवैधानिक इजलासमा पनि थिए। न्यायाधीशहरू तोक्दा वरियता नहेरेको भन्दै कानुन व्यवसायीहरूले संवैधानिक इजलास गठनमै प्रश्न उठाएका हुन्। संवैधानिक इजलासमा न्यायाधीश तोक्दा के आधारमा तोकिएको हो भन्ने पारदर्शी हुनुपर्नेमा त्यसो नभएको बताउँछन्। अधिवक्ता टीकाराम भट्टराई प्रतिनिधि सभा विघटन जस्तो संवैधानिक विषय सिनियर न्यायाधीशहरूले हेर्ने चलन छ, तर यसो गरिएन। अधिवक्ता भट्टराई भन्छन्, के आधारमा न्यायाधीशहरू तोकियो? माथिबाट हेर्दा मिल्दैन, तलबाट हेर्दा पनि मिल्दैन। किन सिनियरबाट तोक्नु पर्थ्यो? कि तलबाट पहिले हेरेको सबै न्यायाधीश राखेको भए हुन्थ्यो, कि पहिले हेरेका सबै बाहिर राखेको भए हुन्थ्यो? उनले इजलासमा न्यायाधीश तोकिएको आधारबारे जवाफ माग गरेका छन्। के आधारमा न्यायाधीशहरू तोकियो, यसको चित्त बुझ्दो जवाफ प्रधान न्यायाधीशले दिनुपर्छ, उनले भनेका छन्। संवैधानिक इजलासमा प्रधान न्यायाधीशहरू सहित 4 न्यायाधीश रहने व्यवस्था छ। संवैधानिक इजलासमा न्यायाधीश छान्न न्याय परिषदले 24 न्यायाधीश रोस्टर बनाएको छ। विगतमा प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा 4 जना न्यायाधीश सहभागी गराएर संवैधानिक इजलास गठन गर्ने गरेका छन्, तर त्यो प्रचलन 5 पुस 2077 मा भएको संसद विघटन विरुद्धको रिटमाथिको सुनवाईका क्रममा उनले प्रधान न्यायाधीश जबरालले नै तोडे। त्यति बेला प्रधान न्यायाधीश जबरालले आफू सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, 4औं वरियता विश्वभर प्रसाद श्रेष्ठ, 5औं वरियता अनिल कुमार सिन्हा, 8औं वरियता र तेजबहादुर केसी, 11औं वरियतालाई संवैधानिक इजलासमा तोकेका थिए। पछि कार्कीको विषयमा प्रश्न उठेपछि सपना प्रधान मल्ल तोकिएकी थिइन्। यसपटक पनि संवैधानिक इजलास गठन गर्दा न्यायाधीशको वरियता क्रम मिचिएको भन्दै कानुन व्यवसायीहरूले प्रश्न उठाएका छन्। बम कुमार श्रेष्ठमाथि नेपका फुटाइको आरोप संवैधानिक इजलासमा समेत परेको न्यायाधीश बम कुमार श्रेष्ठमाथि नेपका फुटाएको आरोप कानुन व्यवसायीले लगाएका छन्। न्यायाधीश श्रेष्ठ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेपकाको एकता खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने 23 फागुनको फैसला गर्ने 2 न्यायाधीश मध्ये एक थिए। अधिवक्ता गोविन्द बन्दीले न्यायाधीश श्रेष्ठलाई संवैधानिक इजलासमा राखेकोमा प्रश्न उठाए। बम कुमार श्रीमानको फैसलाले कम्युनिस्ट पार्टी 2 टुक्रा बनाएको थियो, उनले भने, तर उनलाई प्रधान न्यायाधीश जबरालले रोके। प्रधान न्यायाधीश जबरालले भने, व्यक्ति पछि भन्नुभयो भने अर्कोले अर्कोलाई भन्ला, तर तपाईले जजलाई विश्वास गर्नुपर्छ। अधिवक्ता बन्दी रोकिएनन्। बम कुमार श्रीमानले इजलास छोड्नुपर्छ, अदालतको मान बढ्छ, उनले भने। प्रधान न्यायाधीश चपरालले व्यक्तिको विषयमा नजान पुरा आग्रह गरे। व्यक्तिको विषयमा जाँदा कुनै न कुनै फैसलामा सबैलाई प्रश्न उठ्न सक्ने उल्लेख गर्दै उनले भने, यो यति होइन, अब यो सुन्ने है। प्रधान न्यायाधीश चपरालले न्यायाधीशहरूलाई विश्वास गर्न आग्रह गरे पनि यो विषयमा आइतबार पुनः इजलासमा प्रश्न उठ्ने बताउँछन्। अधिवक्ता टीकाराम भट्टराई, बम कुमार श्रीमानको विषयमा प्रश्न उठ्नु स्वाभाविक हो, आइतबार फेरि उठ्न सक्छ त्यो प्रश्न, यो निरन्तरता उठ्छ, भट्टराईले भने। यसअघि गत 4 पुस 2077 मा भएको संसद विघटन
विघटन विरुद्धको रिटमाथि सुनुवाइका लागि गठित संवैधानिक इजलासमा पनि न्यायाधीश हरिकृष्ण कार्कीले स्वार्थ बाँचिने भन्दै प्रश्न उठेको थियो। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा महान्यायाधिवक्ता रहेकाले स्वार्थ माझिने भन्दै प्रश्न उठेपछि कार्की त्यतिबेला इजलासबाट बाहिरिएका थिए। यसपटक त्यस्तै नै नैतिक प्रश्न श्रेष्ठमाथि उठेको छ। अधिवक्ता भट्टराई भन्छन्, आफूमाथि प्रश्न उठेपछि सम्बन्धित न्यायाधीशहरूले नै विचार गर्ने कुरा हो। महान्यायाधिवक्ता रमेश ओडाले सभामुखले बोलाएको छलफलमा जाने कानुन व्यवसायीलाई प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा बहस गर्न रोक लगाउनु पर्ने माग गरेका छन्। शुक्रबार संवैधानिक इजलासमा उठ्ने सभामुखलाई राय दिने वकिलले संसद विघटनको मुद्दाको विपक्षमा बहस गर्न नमिल्ने बताएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। राष्ट्रपति र प्रधानमन्त्रीका कारण देशले दुष्परिणाम भोग्नु परेको छ, देउवाले भनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीका कारण देशले दुष्परिणाम भोग्नु परेको बताएका छन्। कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने भन्दै उनले हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीको व्यवहार तन्नुकुल नहुँदा देशले परिणाम भोग्नु परेको टिप्पणी गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै देउवाले भनेका छन्, कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासनको चरित्र र व्यवहारमा निर्भर हुन्छ। लोकतान्त्रिक गणतन्त्रको सफलताका लागि हाम्रो शैली र व्यवहार निरन्तर समीक्षाको विषय बन्दछ र बन्नुपर्दछ। देशको राष्ट्रपति र प्रधानमन्त्रीकै संसार र व्यवहार तदनुकूलको बन्न नसक्दा त्यसको दुष्परिणाम देशले भोग्नु पर्ने हुन्छ र आज हामी त्यो भोगिरहेका छौँ। अत गणतन्त्र दिवसको यो मितिमा यसप्रति गम्भीरता राख्न र यो चुनौती पार गरेर अघि बढ्ने सङ्कल्प गर्न म समस्त नेपालीमा अपिल गर्दछु। लोकतान्त्रिक सरकार संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न गणतन्त्र दिवसले सबैलाई प्रेरणा प्रदान गर्नेछ विश्वास देउवाले गरेका छन्। प्रदान गर्नेछ भन्ने विश्वास देउवाले गरेका छन्। स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्दै देउवाले कोरोना संक्रमणबाट आफू जोगिन र अरूलाई पनि जोगाउन आग्रह गरेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। यसपटक राष्ट्रपतिले गरेको निर्णय बदर हुन्छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला 2072 सालमा जारी वर्तमान संविधान मस्यौदा गर्ने समितिका सभापति थिए। अहिले संविधानको धारा 4 को प्रयोगका सम्बन्धमा विभिन्न कोणबाट बहस भइरहेको छ र अदालतमा मुद्दा पनि परेको छ। यसै सम्बन्धमा हामीले उनलाई संविधानको धारा 4 को मर्म के हो र संविधानको मस्यौदा तयार गर्दा के सोचेर यो प्रावधान राखिएको थियो भनेर सोधेका थियौं। सिटौलाको भनाई उनकै शब्दमा, संविधानको धारा 2 बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने व्यवस्था हो। धारा 2 दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने सदस्यका लागि हो। यसमा फेरि दलको नेता होइन। दलहरूको समर्थनमा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै पनि सदस्य हो, त्यहाँ दलको नेता होइन। 3 मा ठूलो दलको नेता प्रधानमन्त्री हुने व्यवस्था हो। उनले विश्वासको मत प्राप्त गर्न नसक्दा धारा 4 मा पुग्छ। राष्ट्रपतिजीले गल्ती गर्नुभएको छ भन्ने मलाई लाग्छ। उहाँले यो विषयमा दुई दिन जति कानुनविदहरूलाई, संविधानविदहरूलाई बोलाएर परामर्श गर्नुभएको भए सायद उहाँ सही निर्णयमा पुग्नुहुन्थ्यो। तर उहाँले हतारिएर जब राति नै निर्णय गर्नुभयो, त्यहीबाट गल्ती भयो। उहाँले हतारिनु हुँदैनथ्यो। त्यसैले यसपटक राष्ट्रपतिजीले गरेको निर्णय बदर हुन्छ। 4 भनेको प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त हुन पाउने व्यवस्था हो। यो किन गरेको भने दलहरूको समर्थनमा कुनै सदस्यले बहुमत प्राप्त गर्न सक्दैन भन्ने कुरा कुनै पनि सदस्यले सदस्यहरूको समर्थनबाट विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गर्न सक्छ भने उसलाई नियुक्ति गर्ने र प्रतिनिधि सभालाई बचाउने व्यवस्था हो। 4 मा दलहरूको समर्थनको आवश्यकता छैन। प्रतिनिधि सभाका सदस्यहरूको विश्वासको मत प्राप्त गर्न सक्ने आधार हो। जस्तै विगतमा स्वयं प्रधानमन्त्री केपी ओलीले विश्वासको मतको लागि प्रस्ताव राख्नुभयो, तर उहाँ पार्टीको समर्थनको लागि विश्वासको मत प्रस्ताव राख्नु भएको होइन। संसदमा विश्वासको मत पार्टीसँग होइन, सदस्यहरूसँग मागिन्छ। त्यसैले ओलीजीले विश्वासको मत माग्दा उहाँकै पार्टीका केही सदस्यले उहाँलाई विश्वासको मत दिएनन्, अनुपस्थित भए। जनता समाजवादी पार्टीका केही सदस्यले ओलीको विरुद्धमा मत हाले, केही सदस्य तटस्थ बसे।
क्षेत्रौं 4 मा दलहरूको समर्थन हुन, त्यसैले संविधानको क्षेत्रौं 4 भनेको प्रतिनिधि सभाको कुनै पनि सदस्यले बहुमत सदस्यको विश्वास मलाई छ भनेर राष्ट्रपति समक्ष आधार प्रस्तुत गर्छ भने उसलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्छ र 30 दिनभित्र विश्वासको मत लिनु भनेर निर्देशन गर्नुपर्छ। यही नेर राष्ट्रपतिजीले गल्ती गर्नुभएको छ। शेरबहादुरजीले 149 जना संसदको मलाई विश्वास छ भनेर हस्ताक्षर सहित आधार प्रस्तुत गर्नुभयो र जानुभयो। ओलीजीले दलहरूको समर्थन छ है भनेर जानुभयो। धारा क्षेत्र 4 भनेको दलहरूको समर्थन लिएर जाने व्यवस्था होइन। दलहरूको समर्थन लिएर जाने व्यवस्था चाहिँ क्षेत्र 2 मा मात्र छ, उपधारा 4 मा होइन। त्यसकारण प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गर्न सक्ने आधार नै प्रस्तुत गर्न सक्नु भएन। शेरबहादुरजीले हस्ताक्षर सहित आधार प्रस्तुत गर्नुभयो दाबी गर्न। त्यसकारण राष्ट्रपतिले शेरबहादुरलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्दथ्यो र संसदमा 30 दिनभित्र विश्वासको मत लिन भन्नुपर्थ्यो। नियुक्ति भएपछि शेरबहादुर देउवाले विश्वासको मतको प्रस्ताव राख्नु पर्थ्यो र त्यहाँको पार्टीको समर्थनमा होइन सदस्यहरूबाट समर्थन जुटाउन सक्नु पर्दथ्यो। प्रधानमन्त्री रहिरहनको लागि यहीँनेर राष्ट्रपतिजीले गल्ती गर्नुभएको छ भने मलाई लाग्छ। उहाँले यो विषयमा 2 दिन जति कानुनविदहरूलाई संविधानविदहरूलाई बोलाएर परामर्श गर्नुभएको भए सायद उहाँ यही निर्णयमा पुग्नुहुन्थ्यो। तर उहाँले हतारिएर जब राति नै निर्णय गर्नुभयो त्यहीबाट गल्ती भयो। उहाँले हतारिदिनु हुँदैन थियो। त्यसैले यसपटक राजनीतिजीले गरेको निर्णय बदर हुन्छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।